Shout out to Nirvana, Nirvana, I have a t-shirt here. I'm just a dark man in Tamara. It's to be Dixon. Timur go to dark man in Tamara. I know Tibra, no, I'm not dead about him. As I'm saying, Lockbug can. Bah, low camp poera, Battle Dana poera, high camp pugnio. And this is high camp for Pulvian is very cuckoo guna. They turned the horse, sorry. The case and the diary, Batman, Utni Bani Porsiasa. So no problem. I'm like. Keep well around. Sir, my next year. Daily, daily, man. What? Carry, carry. You must know. Sandra Giri Daudini, so Siva Parigamani, routinely for Dalevan, Siva Puri Daudini, this time was a lay Timur is in the mother's hair. Kukala Boni, that's a Yadgara vampire. You know who you are, Kiki Vansin, Timur Gasa, Patty, your mother. Who like you near Tan, you may not the Mazionza, Garden in the Vansin, and the foils are in the heavy. Because the Savan Gufis. Sort of confused or just the hinder. Got it now, was I sat here? You know, the meat to raise a poggle than a fucking may poggle than I want to give dinner. Oh, meat to the game over there. The well, you poker out a mass of three nearly. And as you were in the game, mother tag, eh? That you were a little dirty, big eye. Ho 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 ho. Million dollar view. Sagana. Paisa ma dema check on sakchan ra maji. Oh ho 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 ho. Yo ta hera boss yaar ekchin. Tar khola sala bhanda himal herna maja hundai chha hai. Maja aayo. Aur tich. Yahi bada farkini ho kya keta ho? Aba I can bada hai. Lo camp bada hai. I can bindyo. Timu jaatha har chai. Kakka nai pugye chau timar ta ha. Agadi hidera. Very tired of getting another. That had I'm the low to gallery. God for you in Valley, Mirror. The teaser. At the then a monoballo terrahera. Inversa. Catty, subco succa. Tar sublaxa. The dark agri. Arco galasa. ये वो अनुवारिक जो छाएं करने वाले हैं ना इसका बिशाल जी को स्टैचू बना रहे थे यार ये कदर करे ना कपाल ले ठीक का अनुवार ये भी दम कपाल ले तो ठक्के बन दिए बिशाल जी ने ठीक हल्का तो बोली हल्का ठुडा बना दिया वैसे एग्जैक्ट कॉपी नहीं बनते हाल दे रहे फिर जस्ट लाइन दिलाई ये ठावे थी मजा का था साथी वाला अतारा ही समाधि पुना किन अतार मेरे पाइल चढ़ जे पाइल चढ़ियो फेरी नाला जाएगा न मंजिल करे तार पाइल चढ़ियो लाइन आये वन पाइल इन देर चढ़ते हर के एक रहना है लाइन यहाँ पर यूलियर चितन पुकता ला अने देखने इन्हीं तो अंत आये नहीं लेर दान मिल लेना अभी नोची मार्टी नेरा चार चढ़े इडे बंदे ही माँ ईवीसी पुगिंचा बनी छारा छावनी बंसी आई, हज़र अरगो रफ्तार ले, एबीसी पुक्जा बंदा मेरा रफ्तार तो एबीसी तो पुणे भरनी होगा, ले यूँ ना तो है कारु ये राव आई, मोहल्ल तो गाता कुछ नहीं पार करेंगे ये रहना, वाले स्विट्जरलैंड नेपाल जैसे देखी नहीं वाली, ओहो मीठो, स्विट्जरलैंड को नेता ले नेपाल बनाओ तो मुझे तो अन्न ना होने हैं इन्हें पैसा हर दौर में हाँ नहीं तर बुद्ध नन्न नहीं था गाली जो खाई जा खाई रहला जो पैसे बोल चास अति ती देव वो बंदा ना हेलो मुझेस हाउ आर यू तुम वाला था इन मेल क्यों बने को अनुष्ठान नेपाली अली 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 ओके थैंक यू लिटल नमस्ते ना मुझे अनेक बुद्धन ने जो आठ आले
आफैलाई हेर्न मन लाग्यो क्या एकछिन कति हिरो देखेछु म भनेर पछाडि हिमाल देखेको होइन बादल झुक्केला मुजीहरू थाहै छैन आधे अलि धेरै मुजी भने क्या मैले ए यो बादल क्याम्प ए बादल हो मा आज त अनएक्सपेक्टेड चाँडो आएर रिसिभ देखाएर ल आइपुग्यो फाइनल्ली यस्तो मजा आउनु त कसम राख्यो होइन हिउँ लास्ट मजा आउँदो रहेछ तिमीहरू चन्द्रगिरीको हिउँ फरक हुन्छ फेरि चन्द्रगिरीतिर पातलो हिउँ हुन्छ यता बाक्लो हिउँ हुन्छ यहाँबाट नाइस देख्दो रहेछ हजुर माथिबाट त झन् दामी नै अझै डाँडाको ल एकछिन यहाँ रेस्ट गरेर जाम न त भाइ कहाँ अँ त्यही हो हाई क्याम्प त्यही त ऊ त्यो त्यति हो हाई क्याम्प मलाई त थके लागेको थिएन तर साथीहरूलाई यसो थके लगायो भनेर एकछिन यहाँ थके मारेर हिँड्यो नि मलाई त थाकेको थियो त हजुर थ्याङ्क यू ल भाइ गयो है धेरै धेरै धन्यवाद झन् सासु फुलाइयो मुजी बेकार तपाईँको कलाकारिता हेर्न सिङ्गर डान्सर कमेडियन स्ट्यान्ड अप कमेडियन पनि अनि अरू युट्युबर युट्युबर मेरो बारेमा अरू के भन्ने भविष्यको नेता भन्नु अरू के छ अरे सर राइटर स्केच आर्टिस्ट थाप्देऊ त आफैले म आफ्नो तारिफ चाहिँ गर्नु रुचाउन फेरि यो प्रकृति त साह्रै राम्रो है तर प्रकृति त के राम्रो छ तिम्रो अगाडि होइन हेर न मैले भन्न लागेको नि होइन फेरि फिक्का लाग्यो प्रकृति मेरो अगाडि मेरो सुन्दरतामा यो प्रकृति फिक्का लाग्यो भनेपछि आया हजुर हजुर विशाल चढ्ने ल है यो अफर चाहिँ छ है केटीहरूलाई केटाहरूलाई चाहिँ थाहा छैन हेरौँ अझै दुई चार वर्ष के हो के हो आधी घन्टा लाग्छ होला भनेको पाँच मिनट हिँडेरै लक्की भ्यू देखियो क्या मजा आयो हामी लक्की भ्यू भनेर त आयो तर अनलक्की भयो जस्तो खासै भ्यू देखेन बादलमा देखेन पछाडि मैले घान्द्रुक मात्रै हेर्नु पर् हेर्नुलाई त कसरी लक्की भन्नु त यहाँको चाहिँ खाना नै मिठो अनि यहाँको इन्जिनियरिङ नै मिठो रहेछ यो किन हो दाइ भनेर सोधेको यसको एकमात्र काम भनेको चाहिँ यस्तो रहेछ साट ढोका आफै अटोमेटिक ढोका ची ची रहेछ भात खाएपछि उठेर हिँड्न त लास्ट अल्छी लाग्दो रहेछ हुन त मलाई अरू बेला अल्छी नलाग्दो होइन तर पनि जे होस् बहुत अल्छी लाग्दो रहेछ तिन मिनट भयो होला हिँडेको फर्किम भा अलिअलि नजिक त तर उयो डाँडाकोहरू थियो लास्ट डाँडा मलाई जाँठोहरू झरेका हुन् कि पुगेका हुन् जे भयो माथि छन् यो मुजी लोद्धर उकाल चढ्नु पर्दैन म त्यसरी घुमा हिँडेछु बाटो त छ तर मलाई मजा लाग्यो मुजी फर्केर नारघाटमा हिउँन्न मेरो दुई मित्रहरू त त्यहाँ पुगिसक्नु भयो साह्रो चाँडो हिँड्छु नि उहाँहरू त मलाई त यो हिउँ दुखे देखेँ कि लौरीको चर्न मन लाग सङ्केत के हो यस्तो छिर्न लत्ती छिर्दो रहेछ हेर्नु न कति मजा आउँछ न आइया भन्छ न आत्थु भन्छ भयो कस्तो थियो तालै भएको नि दामी हुन्थ्यो जस्तो कि है लगभग अब दुईवटा डाँडा चढ्न पाएको छ तर म कति नि विचलित भएको छैन है साथीहरू एकदम ऊर्जा छ शरीरमा साह्रै ऊर्जा भन् हो मिठै छ त बेस क्याम्प चाहिँ पुग्न पाइँदैन रे जान दिँदैन रे यो मौसममा ठिकै हो नत्र पुग्न पर्थ्यो यहाँ अलिकति रिस्की छ भन्ने कुरो आयो कतिको रिस्की छ जानुहोस् त साथीहरू ए है ओए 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 साथीहरू गाह्रो भन्नुहुन्छ यही हिँड्न लगाएको होइन भन्नु है अलिकति गाह्रो भन्नु भने लुहाँ त चिप्ले भने त मजा आएन होइन यो चाहिँ कस्तो अझ हुनु रहेछ छेउछेउमा चाहिँ डह्रो हुने यहाँ चाहिँ झन् लत लत छिर्ने हुँदो रहेछ
किन हो यस्तो पढे लेखेकाहरूले भनिदिनुहोस् त यो उकालो हिँडेपछि चाहिँ एउटा चट्ट पस्ने ठाउँ आउँदैछ त्यसपछि हामी त्यहाँ चाहिँ गएर ल्याम म एकछिन रेस्ट खान्छौँ लगभग डेढ घन्टा भयो हिँडेको अब आधी घन्टा जस्तोमा पुगिन्छ होला नभए एक एक घन्टा लाग्यो नि तिन चारमा हामी मजाले हाई क्याम्प चिल मारी मारी पुग्ने भयो मजा भयो त्यही भएर हजुरहरू पनि हतार नगर्नुहोस् यो दृश्य यो सौन्दर्यता सौन्दर्यतासँग एकदम रमाएर हिँड्नुहोस् होइन रुखसुख समात्नलाई समात्नु त होइन तर डेन्जर चाहिँ डेन्जरबाट बल्ल पो हिँड्न कति बेर रहेछ होला अरे हो ल है साथीभाइहरू मलाई भ्लग त्यति इम्पोर्टेन्ट छैन मलाई जिउ इम्पोर्टेन्ट छ हिँड्न बहुतै डर लाग्लो होला भनेको तर त्यस्तो पनि भइन्छ तर बहुत एक्साइटिङ भयो यो चाहिँ लास्ट मजा आयो साथीभाइहरू ए मजा आयो ओहो लामै बेर छ क्या हो अझ सक्यो होइन मिनट ए यार सही सही यो त लास्टै दामी ठाउँ आयो यार है कहाँ हो क्या हो लास्ट मजा आयो यार यसले यार बल्ल मलाई त्यो मुझे हिउँको रहर मेट्यो जस्तो छ साथीभाइहरू तिमीहरू त चन्द्रगिरीमा अब हिउँ भएर मुझे कहिले हो कहिले हो यहीबाट पहिलोचोटि हिँड्नेलाई त अब यहाँ टेके फाल्टो लुवामै गर्ने साह्रो छ पहिलोचोटि हिँड्ने मान्छेलाई त बहुतै गाह्रो थियो होला तर धेरै धेरै धन्यवाद हजुरलाई यो बाटो बनाइदिएकोमा अनि तपाईँले पनि गफ हान्न पाउनुहुन्छ अब मैले टेकेको बाटोमा मैले बनाएको बाटोमा देशी विदेशी सब हिँड्छन् आज भएर फुर्ती लाग्यो हुन्छ गाउँ घरतिर झट्ट चोकमा बसेर ए केही नहुँदो रहेछ जाँटो छ्या लामो गऱ्यो मजा आउँछ त मजा आयो ल कस्तो मेरो एक्सपेक्टेसन छ ल मजी तलै गर्छ भन्ने थियो चाकको मात्रै डाम बस्यो झ्याठ मजा आयो मलाई त अघि गर्नु पो रमाइलो लागेको थियो यार ए साइडबाट हान्नु पऱ्यो झ्याठ ओहो बक्सरभित्र हिँसिरे नि त टेन्सन भयो लास्ट चाहिँ वाइल्ड मजा लगभग 500-700 मिटर जस्तो होला यो लामो बाटो तर मजा सक्यो अब यो मजा रहेन यस्तो रमाइलो बाटो हिँडेर फेरि अब यस्तो हिँड्न चाहिँ अब म चाहिँ दसैँ सकिने बित्तिकै दसैँको होमवर्क बुझाउनु पऱ्यो जस्तो चाहिँ भयो मलाई तर पनि ठिकै छ जिन्दगीमा सधैँ नै दसैँ दसैँ कहाँ हुन्छ त होमवर्क बुझाएपछि तिहार आइहाल्छ नि भन्ने बहुत मजा को मेरो फिलोसफीका साथ म विशाल गौतम भने फेरि अगाडि बढ्दैछु डाँडै डाँडामा अहिलेलाई भने सुन्नुहोस् यो प्यारो न्यानो गीत डाँडैको चौतारी यो गालो चढेपछि ओह्रालो हरे सम्म हरे भन्ने माथिबाट खबर आएपछि साह्रै खुसी छ आज गौतम माइला बहुतै खुसी छ अब बाकसमा जिउ नफर्किने भयो भनेर दङ्ग छन् उनी उनका परिवार र उनका सँगै लाहोर हिँडेका मदनका साथी जस्तै साथीहरू हजुर यही कथाका सँगै आजको यो कालोको यात्रा भने सबैको सुखमय रहोस् यति भन्दै म विशाल यहाँबाट बिदा हुन चाहन्छु हस्त नमस्कार स्वयं क्यामराम्यानका साथ म विशाल गौतम जे साइकमको अब माथि माथिको भनौँ फर्स्ट फर्स्टवाला होटेलहरू चाहिँ आइपुग्यो जस्तो यति भएपछि पुग्यो अब भोलि बिहानको गाँड फटाइ छुट्टै बाँकी छ ओठ यस्तो भइसक्यो यार के हो यो ओठ यस्तो हुन्छ साह्रै मजा भएन नि यार मिठै देखेँ यार के छ भाइ ठिक छ हाम्रो चाहिँ यही हो होटेल हामी बस्ने यो परेको कुन चाहिँ अलिअलि देखिरहेन हिउँ परेको वारै पर्दै हुन्थ्यो नि मलाई हो त्यही नि आज यसो कागे लाग्छ नि कहिले काहीँ अलिअलि हिउँ चाहिँ साँच्चैकै परेको हो है तिमीले तब तब देख्यो भने देख्यो हेर हिउँ छिरेर चाहिँ राम्रै चिसो भएर रहेछ मैले भनिहालेँ क्यामरामा गन्ध आउन्न होइन रेजी के छ त्यो त आछ क्या छ नि गन्ध के हजुर कहिले पुगेछ हजुरलाई अझ मजा खोल्छु
Oho, it's 200, isn't it? Lara matching. Matching money, right? Lara Muzero. You get the engine out of that. What? How? Without it, Joe. Like trivial possessible, la barrel clear. I'm the Charlie here. Lala, it you got him. Egg got lemon ham and jam. Just time in life, by someone I have in it. How much they go? I'm just forgiving love. Sarah to Nirvana, time to shoot you. And Mazaya Mardi trip, Timur time is on our own. The bottom of Gavin, he is another lady, so much I don't need skinner. Why is that your roof? How are you using? Nargat got goilier in our line. Here lay on butter. Last time you were there. Stomach has had him. Let's have that mother forgiven. I have wine. Was it around by himself? Was it there? Romaligonus? Did in an anomaly. Bosni Savli, Miss Havla, any last time was on Zalad. Only acting the busy Boston Monitor. Only at I know. On a contar just a lion. Tavan Lime was a sitting go out over a tongue of around you, please. Now, yaar, last 3 legs of more. They are going down like Sigma or Alas Orego. Store, you should those how you were allo. Hi, then you got a tad of matres again. Some more, and you pass second go like he saw there. Please, you will deny. Sitting someone guides and check. Game charge and demonstrate. But I don't know. God for telling the guard for telling. Here, the Puck one got some dante and a I'm going to use a ticket. I'm going to keep it.